वेलकम टु कल कान्तिपुर 5 बजिसकेको छ र तपाईको कलिङ शो आइसकेको छ र तपाईहरुले हामीलाई कल गर्नुपर्ने हुन्छ एन्ड द कलिङ नम्बर्स आर 51920002 र 51920003 आर आर कलिङ नम्बर्स नट जस्ट कल हामी कलमा चाहिँ तपाईको लागेन भने पनि अर्को के माध्यम छ भन्दाखेरि चाहिँ हाम्रो फेसबुकमा पनि हामी लाइभ आइसकेका छौं थ्रु योर कमेन्ट्स तपाईहरुलाई केही कुराहरु गर्नु मन छ भने चाहिँ तपाईले गर्न सक्नुहुनेछ यसमा टक्क लाएर देखाइदिहाल्छु हामी कहाँ चाहिँ लाइभ छौं भनेर यता लाइभ छौं हामी ओके सो यही भन्दा अब हामी दुवैजना म सुजिता र उहाँ हुनुहुन्छ श्रीजलजी र आज चाहिँ श्रीजल अलिकति हुन्छ नि एकदमै अल्छी लाग्दो मोडमा थियो कि म सोध्न चाहन्छु किन चाहिँ तिमीलाई यस्तो अल्छी लागिरहेछ कि सो यो 75 दिन भइसक्यो लकडाउन भएको पनि सायद धेरै सानाको मुड पनि यस्तै छ होला यु साइड टर्न इन्टु स्लथ हुन्छ नि स्लथ जस्तै बन्न थालिसक्नु मलाई जे पनि बिस्तारै हुन्छ नि अब कतिजना चाहिँ फेरि यति धेरै एनर्जी छ होला कि द्याट यु जस्ट वान गेट आउट एन्ड गेट ब्याक टु वर्क एन्ड डु दिस एन्ड द्याट होइन र कतिजना चाहिँ निस्किनेर गर्ने र हुन्छ नि अब त्यो बानी पनि चेन्ज भइसक्यो क्या मान्छेको 75 दिनमा धेरै थोक चेन्ज हुन्छ होइन अभियसली अझै पनि कतिजना त घरबाट डरकै कारण होला विभिन्न कारणवश निस्किनु त भएको छैन होला होइन र काम पनि बन्दै छ होला त्यो आफ्नो ठाउँमा छ तर अब भनौँ न यो 100 दिन पुग्छ होला कतिजना मान्छे बाहिर निस्किनुजेलसम्म के यो डिफ्रेन्ट फिल्डमा काम गरिन्छ होइन सो अब यो कति दिनपछि घरबाट निस्किने भने ठेगान छैन तर जसरी अहिले बिस्तारै बिस्तारै आई थिङ्क पिपल आर रिभल्टिङ अगेन्स्ट द डिसिसन अफ द गभर्मेन्ट जस्तो पनि हामीलाई महसुस हुन्छ फिल पनि हुन्छ कुन कन्टेक्स्टमा भन्दाखेरि अब मान्छेसँग पैसा छैन कर तिर्नु पर्यो 7 गतेभित्र होइन नभए त फेरि अर्को कारबाही सो अब पैसा कहाँबाट कमाउने करको लागि अलिअलि भए पनि पैसा त जुटाउनु पर्यो सो सबैजना अब काठमाडौँमा चाहिँ धेरै जस्तो ठाउँमा चाहिँ व्यवसायहरू मान्छेले अलिअलि गर्दै चाहिँ खोल्न थालिसकेका छन् होइन अब यो हिसाबले कतै न कतै उहाँहरूलाई पनि सहज हुन्छ होला कतिजना चाहिँ जहाँनिर खोल्ने र छाड्दै तिर्दिन भन्ने हिसाबले बसिसक्नु भएको छ होला होइन सो द्याट्स एक्चुअली वाट्स ह्यापनिङ होइन सो अब त तपाईँलाई त काममा जाँदाखेरि निकै अनौठो लाग्ने बेर लाग्दैन होइन सो त्यो पनि हुने चान्सेस एकदमै धेरै छ होइन त र कामको कुरा त एउटा ठाउँमा छँदैछ होइन तर अब एजुकेसन एकदमै धेरै नै इम्पोर्टेन्ट कुरा हो नि त होइन हाम्रो लाइफको लागि सो त्यो कारणले गर्दाखेरि चाहिँ अब सरकारले चाहिँ के भन्नु भएको छ भने अर्को महिनादेखि चाहिँ अब स्कुल्सहरू चाहिँ अब रेगुलर बेसिसमा चाहिँ खोल्ने कि भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको छ अब आज 26 गते भइसकेको छ जेठको 26 गते अब असारदेखि स्टार्ट गर्यो भने पनि हुन्छ नि अब कसरी चाहिँ स्टार्ट गर्छ होला बिकज हुन्छ नि अब स्कुल भनिसकेपछि चाहिँ अब यति धेरै स्टुडेन्ट्सहरू हुन्छ नि त हैन अब यो अब कुनै पनि एउटा के रे क्लासको कुरा गर्नु पर्दाखेरि चाहिँ अब 30 to 40 स्टुडेन्ट्स हैन लाइक अब 20 सबैभन्दा मिनिमममा भयो भने चाहिँ 20 स्टुडेन्ट्सहरू हुन्छ सो उहाँहरूलाई पनि अब कसरी चाहिँ अब म्यानेज गर्ने त भन्ने कुराहरू चाहिँ त्यो प्लानिङ चाहिँ छ नै छ तर व्हाट डु यु थिङ्क हुन्छ नि अबको यो जुन चाहिँ महिनादेखि चाहिँ स्कुल स्टार्ट गर्ने भनेर भनिरहनु भएको छ तपाईहरु चाहिँ कतिको सहमत जनाउनुहुन्छ त यसमा चाहिँ यो पनि छ र अब दोस्रो आउँछ परीक्षा विद्यालयमा पढ्न गइसकेपछि परीक्षा बिना त क्लास चढाउने कुरा पनि हुँदैन र त्यसैगरी एसई को परीक्षा अड्केर बसिरहेछ हैन सो अब एसई को परीक्षा पनि गर्ने हो कि भन्ने निर्णयमा पनि छन् चाहिँ सरकार यतिखेर चाहिँ अब केन्द्रीय तहबाट के निर्णय आउनु भन्दा पनि सायद मलाई चाहिँ के लाग्छ भने स्थानीय सरकारले पनि प्रदेश सरकारले पनि आफ्नो प्रदेशमा चाहिँ विद्यालयहरू चाहिँ सुचारू गरे चाहिँ निकै राम्रो हुन्थ्यो र एउटा प्रदेशबाट के गल्ती भयो के राम्रो भयो भने त्यहीबाट सिक्दै पनि हामी कामहरू चाहिँ अगाडि सार्न सक्छौँ हैन र अब हेरौँ भोलि पर्सि दिनमा के प्लानिङ गरिन्छ र अहिले एकदमै आवश्यक भनेको विद्यार्थीहरूलाई विद्यालय पठाउनु पनि हो र त्यो भन्दा नि मेन आवश्यक चाहिँ के भनेको बिस्तारै हामीले यसलाई चाहिँ सँगसँगै कोरोना सँगसँगै चाहिँ ब्याक टु नर्मल लाइफतिर चाहिँ हामी लाग्न चाहिँ सुरु गर्नुपर्छ यो चाहिँ अहिलेको चाहिँ आई थिङ्क मूल मन्त्र नै यही छ अहिलेको लागि सबैजनाले यसकै आशा गरिराख्नु भएको छ र कल पनि आइराख्नु भएको छ होइन त हो उहाँलाई स्वागत गरौँ हेलो हेलो नमस्ते गुड इभिनिङ गुड इभिनिङ नम्रता जी के छ तपाईको हाल खबर I'm fine, good. हजुरको के छ हजुर? हाम्रो पनि सब ठीक छ। सो अब कलेजतिर जाने तपाई स्कुलमा कि कलेजमा? स्कुल पनि स्कुल चाहिँ सकिसक्यो अनि कलेज चाहिँ नगएको। ओके सो नगएको हैन? अब चाहिँ जुन चाहिँ भनौँ न हाम्रो सरकारले चाहिँ भनिसक्नु भएको छ अब यो टाइममा चाहिँ अब असारदेखि चाहिँ नर्मल क्लासेसहरू राख्ने भनेर भनिरहनु भएको छ हैन तपाईँ के हामी यसमा सहमति जनाउनुहुन्छ कि हुँदैन त
सहमत जनाउँछु किनकि होइन यत्रो दिन वर्ष लकडाउन भइसक्यो अब लाग्नुपर्छ खुल्नुपर्छ जस्तो लाग्छ क्या विद्यार्थीहरूले पढ्न पाइरहेको छैन लेख्न पाइरहेको छैन उहाँको अधिकार त लेख्ने पढ्ने नै हो नि होइन अब त्यो पनि गर्न पाएन भने त विद्यार्थीहरू त घरमा मजबुरीले बसिरहेको छ नि यस्तो लकडाउनको कारणले मजबुरी नै हो भन्नु पर्यो त्यसरी खोलाउँ त्यस्तै लाग्छु म चाहिँ सो नर्मल के अरे अब नर्मल क्लासेसहरू नै अब जसरी पहिला जसरी हामी स्कुल जान्थ्यौँ त्यसरी नै के नर्मल क्लासेसहरू चाहिँ राख्यो भने पनि ठिक छ तपाईँको लागि कि त हुन्छ नि अब यो कोरोनाको लागि चाहिँ अब अलिकति हुन्छ नि अब सिरियस इस्यु नै हो त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि अब डिस्टेन्समा राख्ने कि या त अब एउटा क्लासको चाहिँ 3टा सेक्सन छ भने चाहिँ 4टा बनाउने कि अलिकति खुकुलो गरेर राख्ने कि त्यस्तो लाग्छ तपाईँलाई म त्यस्तो लाग्दैन हजुर अब खोले पनि झट्ट खोलिहालोस् होइन स्कुल विद्यार्थीहरू पढ्न पाओस् लेख्न पाओस् म यही चाहन्छु होइन त्यो अगाडिको के भन्न सक्छौँ अब त्यो खोले पनि एकैचोटि त खोल्न सकिँदैन बिस्तारै खोलोस् चाहन्छु नम्रता सुन्नुहोस् न तपाईँ स्कुल पढे स्कुलपछि कलेज गइन भन्नुभयो नपढे कि अहिले बन्द गर्न गए होइन मलाई पढ्ने इच्छा नै थिएन होइन म फर्स्टमा पनि फेल भयो अन्न गएको अनि यसो अझै कोसिस गरेर परीक्षा दिउँ जस्तो लागेन नदिने हामी तपाईँसँग को हुनुहुन्छ नदिनेमा टोली नै छोड्नु भयो क्या तपाईँको साथीहरू सब मिलेर दिन्न नि त दिदी हजुर म यसरी दिँदैन त्यसरी नदिने भनेको म आफूले भनेको एसी नदिने कलेजको परीक्षा नदिने भने एसी नदिने उहाँले चाहिँ अब एसी पनि दिनु भएन आई मिन अस्तिको पालि दिँदाखेरि चाहिँ तपाईँले कटाउन सक्नु भएन हो एकचोटिमै फेल भएपछि माथि अझै त्यही क्लासमा विद्यार्थीहरूको अगाडि बसेर चाहिँ दिन जस्तो लागेन नभए अब घरै बसेर परीक्षा मात्रै दिन गए हुन्थ्यो पछि होइन त्यसरी मनोबल चाहिँ कम नगर्नु होला होइन पछि आफैलाई पनि अप्ठ्यारो लाग्छ बिकज भोलि पर्सिको दिनमा शिक्षा एकदम ठुलो आधार हो जुनको बेसिसमा तपाईँले काम पाउनुहुन्छ वा आफ्नो करियरलाई अगाडि बढ्न पनि धेरै मद्दत गर्छ शिक्षाले होइन अब म चाहिँ के अनुरोध गर्न चाहन्छु भने पढ्नुहोस् एकचोटि फेरि प्रयास गर्नु होला है अनुरोध चाहिँ छ सो इच्छा लाग्यो भने पढ्दिनु होला त्यो चाहिँ हाम्रो एकदमै अनुरोध छ यहाँलाई सो पढाइ चाहिँ नछुटाउनुहोस् है सो नम्रताजी अब तपाईँले पढ्नु हुँदैन भनेर चाहिँ तपाईँले त्यही मेन्टालिटी बनाइसक्नु भएको रहेछ तर तपाईँले तपाईँको फ्युचरको बारेमा पनि सोच्नु भएको छ होला नि त केही प्लानिङहरू गर्नुभएको छ ल म पढेन भने चाहिँ म के गर्छु भनेर सोचिरहनु भएको थियो म चाहिँ पहिला एसएलसी दिइसकेपछि नै होइन म जब गर्थ्यो त्यो जब छोडेको छैन म त्यही जब गर्छु अब ओके सो जब पनि गरिरहनु भएको छ ल नम्रता सुन्नुहोस् न अब अस्ति नै कस्तो पनि कुराकानी भएको थियो भने चाहिँ अब जस्तो एसीको परीक्षा त्यसपालि हुन पाएको छैन होइन र कतिजनाले चाहिँ प्रस्ताव के राख्नुभयो भने चाहिँ यो वर्षको चाहिँ परीक्षा खारेज गरिदिनुपर्छ नभए पहिला यो एसीभन्दा अगाडि जुन चाहिँ सेन्टअप प्रिसेन्टअप के हुन्छ यो सो त्यो लेभलको जुन चाहिँ एक्जाम छ त्यसलाई नै मान्यता दिनुपर्छ भनेर पनि एक हिसाबले प्रस्ताव आयो यहाँले के लाग्छ कम्प्लिटली खारेजै गरिदिनुपर्छ परीक्षा कि होइन परीक्षा छिटोभन्दा छिटो गरिहाल्नुपर्छ के लाग्छ यहाँको विचारधारा के छ यसमा चाहिँ एससीको लागि चाहिँ के भन्छ प्रतीक्षा सकेसम्म होइन बिस्तारै नै होस् चाहन्छ विद्यार्थीहरूको छिटो होस् चाहन्छ उहाँले पढ्न पाउने मौकाहरू धेरै पढ्न पाइरहेको छैन त्यसैले सकेसम्म उहाँलाई पढ्ने मौका दिउँ अनि गर्नु जस्तो लाग्छ ओके थ्याङ्क यू सो मच नम्रताजी कल गर्नुभएकोमा है त बाई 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 सो हामीले चाहिँ अब एकदमै धेरै गभर्मेन्टले चाहिँ एकदम धेरै नै मिस्टेकहरू गरिसकेका छन् होइन सो त्यो कारणले गर्दाखेरि चाहिँ अबको दिनहरूमा चाहिँ धेरै कुराहरू चाहिँ रेक्टिफाई गरेर अगाडि बढ्नुपर्ने पनि सिचुएसन आइसकेको छ सो अब यही सन्दर्भमा चाहिँ हामीसँग अर्को कलर हुनुहुन्छ उहाँसँग पनि कुराकानी गरौँ है त हेलो हेलो ओ चुक्ता के छ हालखबर अनि हस्पिटल घुम्न जानु भएन हजुर हस्पिटलतिर घुम्न जानु भएन अस्ति जान्छु अहिले त गएको छैन नि ल ठिक छ जानु पनि नपरोस् है उत्सुक अब आज हामी त्यही पढाइकै विषयमा कुराकानी गरिरहेको छौँ एससीको होइन हजुर तपाईँको भाइ पनि एससी दिन लाग्नु भएको थियो है ओके सो के छ तपाईँको भाइले के भन्नुहुन्छ त परीक्षा होस् नहोस् खारेज भइदियोस् के भन्नुहुन्छ तपाईँको भाइले चाहिँ उसको अनुसार चाहिँ अब यत्रो मर्निङ क्लास इभिनिङ क्लास के क्लास पढेर होइन अब उनीहरूले पढाएको थियो नि त अब त्यस्तो अहिले यत्रो ग्याप भइसकेपछि चाहिँ कति कुराहरू चाहिँ बिर्सिसकेको छ भनिरहेको छ अब इन्टरनेट क्लासेसहरू त भइ नै रहेको छ होइन त्यही पनि त्यस्तो अब पहिला मर्निङ इभिनिङ गरेर जस्तो चाहिँ भएको छैन अनि अब अहिले आएर हामीले एक्जाम दिनु पर्यो भने चाहिँ यस्तो सबै अहिलेसम्म पढेको चाहिँ कामै नलाग्ने भयो जस्तो कुरा गरिरहेछ उसको अनुसार चाहिँ इन्टरनल इभ्यालुएसन भयो हुन्थ्यो नि भनिरहेको थियो
ओके सो अब यस्तो पनि हुन्छ अब फेरि अब इन्टरनल के अरे इभ्यालुएसन अब कतिजनाको नै त्यसरी गर्न पनि मिल्दैन नि त बिकज अब एसईलाई चाहिँ अब त्यसरी नै मान्यता नदिने हो भने चाहिँ अब पहिलाको स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ नि त उहाँहरूले पनि कति धेरै मेहनत गर्नुभएको छ होइन सो त्यसरी चाहिँ गर्न मिल्दैन तर डोन्ट यु थिङ्क लाइक हुन्छ नि अब यो एसई चाहिँ अब यो वर्षको लागि हुनै पर्छ भइसकेपछि चाहिँ अब जे रिजल्ट आउँछ बरु त्यसलाई चाहिँ अलिकति भए पनि हुन्छ नि कन्सिडर गर्ने खालके के अब कन्सिडर पनि कुन बेसिसमा गर्ने त त्यस्तै कुरा गर्ने हो भने त अनि त्यही त नि अब इन्टरनल एक्जामको पनि कसरी कन्सिडर होइन गर्ने इन्टरनली त अहिलेसम्म के अरे उनीहरूले दिएको एक्जामको एभरेजमा दिन मिल्छ नि त मार्क्स अब यस्तो हुन्छ यसमा चाहिँ अब फेरि स्कुलले पनि तलमाथि गरिदियो भने होइन यु क्यान अलवेज चेन्ज त्यो कुराहरू या प्राइभेट स्कुलहरू प्राइभेट स्कुल्सहरू छन् जुनमा चाहिँ अब यो मार्क्सहरू तलमाथि गरिदिने चान्सेस पनि हुन्छ गर्छ नै भने त छैन तर चान्सेस एकदम हाई पनि छ किनभने सबैले आफ्नो स्कुलको रिजल्ट त हो 100मा 100% ल्याउनु पर्छ किनभने अर्को एडमिसन त आउनै बाँकी छ होइन सो त्यो पनि हुन्छ यहाँनिर स्कुल्सहरूको बट तपाईँलाई के लाग्छ परीक्षा चाहिँ तपाईँ चाहिँ आफ्नो भाइलाई के भन्नुहुन्छ परीक्षा होस् नहोस् कसरी सम्झाउनुहुन्छ मैले चाहिँ के भनेको छु भने तिमीहरूको ढिलो चाँडो हेर एक्जाम चाहिँ हुन्छ त्यही भएर अहिले पनि पढ्दै गरे हुन्छ अलिअलि बरु भनेर भनिरहेको छु त्यही हो दिदी यस्तो बाटो भाइले किन त्यस्तो कुरा गरे झन् ठ्याक्क एक्जाम हुन रेडी भएको बेलामा ठ्याक्कै रेडी सब कोर्स पढाएर सिद्धिएर टक्रक्क लेख्न मात्र परीक्षा दिन मात्रै बाँकी भएको बेला अब ऊ भइदियो कोरोना आइदियो त्यसपछि सब एक्जाम्सहरू सर्यो होइन झन् पढ्ने समय पाइयो नि त पढाउने पाठ्यक्रम त सबै पढाइसकेको छ नि त होइन सो बुझ्ने कुरा पनि बुझिसकेको छ सबै थोक रेडी भएर एक्जाम दिनु पर्ने थियो वेर समय पाइयो 75 दिन पाइयो अझै पढ्नलाई होइन यो 75 दिनमा भाइले के सबै बिर्सिदिनु भयो क्या खै के गरेछ त्यसलाई नै थाहा होइन ल उत्सुकता चाहिँ अब आफ्नै त्यो भाइ ठाउँमा भएको भए उत्सुकता चाहिँ मेरै भाइ हो त यो भन्ने शङ्का लागेन झन् दिदी यस्तो पढ्ने क्लासको ट्यालेन्टेड होइन कहिले काहीँ लागेन म अडप्ट गरे हो कि होइन त्यो पनि टपरै हो क्लासको ए ओके सो एज यु बिङ अ स्टुडेन्ट होइन अब तपाईँलाई चाहिँ के लाग्छ तपाईँको यो सिचुएसन भइदिएको भए चाहिँ एसईको चाहिँ अब तपाईँको सिचुएसनमा भइदिएको भए चाहिँ वाट डु यु थिङ्क कि तपाईँले चाहिँ के चाहन्थ्यो होला तपाईँले यदि राम्रोसँग सबै कुरा म्यानेज हुन सक्छ भने त एक्जाम होस् होइन किन नहुनु तर अब यदि एक्जामकै लाइक फर द सेक अफ एक्जाम मात्रै एक्जाम लिइन्छ केही कुरा म्यानेज हुँदैन अनि एक्जाम दिन जाने स्टुडेन्टहरूमा नै अब हुन्छ नि यो भाइरस फैलिन्छ भने चाहिँ आई वुड नट लाइक टु गो फर द एक्जाम के पहिला आफू मेक स्योर चाहिँ गर्न सकियोस् कि म एज अ स्टुडेन्टले पनि अहिले अब कस्तो छ भने प्रदेश मात्र परीक्षा गराउनुमा अलिकति गाह्रो किन भइरहेछ भने मान्छेहरू सबैजना गाउँघरतिर फर्किनु भएको छ यतिखेर आफ्नो घर फर्किनु भएको छ त्यसले गर्दाखेरि फिर्ता आउनु पनि अप्ठ्यारो भयो अहिलेलाई होइन अब जोस् अब छिटै नै बिस्तारै चाहिँ कि त देशभरि नै एकैचोटि परीक्षा सुचारू गर्नु पर्यो देशभरि नै अब मैले साउथ कोरिया कहाँको एक्जाम्पल देखिरहेको थिएँ फेसबुकतिर अब आई डोन्ट नो इफ दिस इज रियालिटी होइन तर कतिजना तस्बिर हालेर चाहिँ त्यो फुटबल फिल्डहरूमा ग्राउन्डहरूमा एक्जाम भइरहेको देखिरहेको थियो एउटा एकदम सोसल डिस्टेन्स मेन्टेन गरेर होइन त्यो पनि छ सो परीक्षा गर्ने नै हो भने चाहिँ आई थिङ्क सबैजनाले चाहिँ एकैचोटि गर्न पनि सकिन्छ हाम्रो देशभरि यति धेरै विद्यालय छन् होइन पहिला एउटा विद्यालयमा 500 जना एक्जाम लिन पठाइन्थ्यो भने सायद त्यो सङ्ख्या घटाएर 250 गरेर एक्जाम सेन्टर्स धेरै बनाउन सकिन्छ नि त आखिर टिचर्सहरू पनि त्यही नै हुन् इन्भिजिलेटर्सहरू पनि राख्न सकिने हालिन्छ होइन सो त्यो गर्दाखेरि चाहिँ राम्रो होला कि जस्तो लाग्छ मलाई व्हाट डु यु से उत्सुकता अबाउट द्याट या सोसियल डिस्टेन्सिङ मेन्टेन हुन्छ अनि त्यहाँनिर चाहिँ अब हुन्छ नि अब सबैलाई चेकअप गरेर मात्रै एक्जाम हलमा छिराइन्छ सबै कुरा मेन्टेन हुन्छ भने त ठिकै छ नि होइन स्टुडेन्टले एक्जाम दिँदाखेरि तर अब यदि पेरेन्ट्स र स्टुडेन्टले आफैमा हुन्छ नि म एक्जाम दिन जाँदा चाहिँ म सेफ छु जस्तो फिल हुन सक्दैन भने त हाउ आर दे गोना गिभ द एक्जाम सो कन्भिन्स हुनु पर्यो पहिला गभर्मेन्टले चाहिँ सबैजनाले चाहिँ त्यो एउटा के अरे कन्भिन्सिङ के अरे वेमा चाहिँ उहाँले पनि एउटा प्लानिङ चाहिँ दिनु नै पर्यो होइन त हजुर ओके थ्याङ्क यू सो मच उत्सुकता दि हजुरलाई कम्प्लिमेन्ट दुब्लायो म होइन कस्तो आउँदिरहेको छ कपाल ओ थ्याङ्क यू ज्यास्मिन दिले गरिदिनु बा ए हो थ्याङ्क यू सो मच मेरो नि यस्तै गुजुङ परेको छ नि कपाल मेरो नि उसको मेरो के फरक छ रे हेर्नु न तपाईँको अर्कै गुजुङ छ सुस्तारीको अर्कै तल स्ट्रेट माथि गुजुङ बुझेपछि मेरो नेचुरल छ भन्न खोजेँ ओके थ्याङ्क्स व्हाटएभर बाइ बाइ थ्याङ्क यू बाइ बाइ उत्सुकता भावुक सुभाष के छ हालखबर तपाईँको एउटा पढाइको बारेमा छ नि कविता तुच्छ सुनाइदिनुहोस् लभको बाहेक लभ पोएम बाहेक अरू कुनै छन् भने ल हेलो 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 कविता खोइ प्यारो अनि सुन्दर लाग्छ मेरो देशको प्रकृति प्यारो अनि सुन्दर लाग्छ मेरो देशको प्रकृति जति हेरो हेरो लाग्छ हाम्रो देशको संस्कृति श्रीमा मेरो सगरमाता मनमाता बुद्ध नराम्रो कुरा सोच्नुहुन्न मनोज सधैँ शुद्ध
देशले मलाई के दियो यो कुरा सोच्नुहुन्न, देशले मलाई के दियो यो कुरा सोच्नुहुन्न, देशलाई मैले के दिएँ यो कुरा सोच्नुपर्छ। माया गरौँ आफ्नो देशलाई, जोगाउँ समय मिली संस्कृति, प्यारो अनि सुन्दर लाग्छ मलाई मेरो देशको प्रकृति। सबै बगैँचाका फुल हामी सुवास एउटै हुनुपर्छ, एकै बगैँचाका फुल हामी सुवास एउटै हुनुपर्छ, एउटा लाग्दा दुख्ने हाम्रो आवास एउटै हुनुपर्छ, आफ्नो साथी डुब्न लाग्दा साथ दिई तर्नुपर्छ, बिरानो देशको गुलामी छाडी अब यता केही गर्नुपर्छ। माया गर्छौँ प्रीत गर्छौँ जातको नाममा फैलाउनुहुन्न विकृति, प्यारो अनि सुन्दर लाग्छ मेरो देशको प्रकृति, यति हेरो लाग्छ हाम्रो देशको संस्कृति, हाम्रो देशको संस्कृति। गुड इभिनिङ, नमस्ते। गुड इभिनिङ, ल यो नमस्ते। 75 डेजसम्म चाहिँ जे कुराहरू भएको छ, धेरै जसो जे कुराहरू भएको छ त्यसलाई चाहिँ सबै समेटेर चाहिँ एउटा कविता बनाउनु भएको रहेछ। मलाई त्यस्तो पनि लाग्छ, घरिघरि उहाँले सङ्केत पनि दिइरह्यो कि अरूलाई जस्तो लाग्छ उहाँ कवितामा संस्कृति, प्रकृति, आकृति होइन, अनि पूजा, आस्था, शान्ति होइन, अनि अरू पनि सम्झिँदैछु मैले यो एकदम इन्डाइरेक्टली कसैलाई चन्द्र सूर्य अङ्कित झन्डा छातीभरि सजाउँछु, सगरमाथा बुद्धको देश भन्दै संसारभरि चिनाउँछु, रातो झन्डा सरी छ रगत हाम्रो, जहाँ गए नि मलाई मेरै देश राम्रो, यहाँ रङ्ग र जातमा विवेक कुनै विभेद छैन, राष्ट्रिय र राष्ट्र भन्दा जात ठुलो होइन, छिमेकीले देश भूमि खोज्दा सबै एक हुनुपर्छ, यो मनमा चोट लाग्दा त्यो मन पनि रुनुपर्छ, नेपाल रहे नेपाली रहन्छौँ हामी यो कुरा सबले बुझ्नुपर्छ, माया बाँडौँ सद्भाव बाँडौँ जातको नाममा फैलाउनुहुन्न देशमा विकृति, सुन्दर लाग्छ शान्त लाग्छ मेरो देशको संस्कृति जाति। एनिवेज ठिक छ, राम्रो छ। जुन चाहिँ यहाँले भेदा छैन भन्नुभयो त्यो चाहिँ छ, एउटै मन्त्र जप्छु म चौतारीमा बसी जननी जन्म। आज त के कविता मात्र छ त। ल सुभाषी सुन्नुहोस् न, तपाईँ पनि एउटा शिक्षक हुनुहुन्छ होइन, आज एकदम ठिक विषय पनि छ यहाँसँग कुराकानी गर्नलाई। जस्तो अहिले एसईको परीक्षा सरेको छ होइन, अब यति दिनमा हुने त्यति दिनमा हुने भनेर सङ्केत जस्तो चाहिँ आएको थियो, त्यसपछि तर कन्फर्म न्युज चाहिँ आएको थिएन होइन। सो त्यो भएको कारणले गर्दाखेरि बच्चाहरू पनि यो समयमा चाहिँ परीक्षा हुनसक्छ है भनेर रेडी भएपछि फेरि होइन यो समयमा हुनसक्छ भनेर सरेछ होइन, कन्फर्म डेट त होइन, त्यही पनि अब आफूले तयारी गर्दै बसिरहेछन्, फेरि सरिरहेछ, फेरि तयारी गऱ्यो फेरि सर्यो, त्यसले गर्दा कतिपय विद्यार्थीहरू अल्छी पनि भइरहेछन्। र अब अस्ति बिचमा चाहिँ के आएको थियो सुभाषी, जुन चाहिँ प्रसङ्ग आएको थियो कि अब कहिले खारेजै गर्ने कि भन्ने जस्तो पनि कुरा थियो होइन, कतिजनाको प्रस्ताव थियो सांसदमा, र त्यसै गरी होइन इन्टरनल मार्क्सहरू दिएर चाहिँ अब यो एससीको जुन चाहिँ लन्डन चाहिँ यसलाई सिध्याइदिने, अब कतिजना चाहिँ होइन त्यो गर्नु न परीक्षा दिनै पर्छ भन्ने छ। तपाईँ के गर्दा ठिक होला जस्तो लागिरहेछ तपाईँलाई एउटा शिक्षक भएको नाताले? अब यता त विद्यार्थी अब डुअल डाइको अवस्थामा छन् होइन, अब के गर्नु, किनभने अब दिउँ त नदी पनि भएको छैन, दिउँ भने अब यस्तो कन्डिसन छ होइन, सरकारले पनि दिलाउँ त यस्तो कन्डिसन छ, भोलि केही आइपद परिहाल्यो भने नगराएको भए पनि हुन्थ्यो नि भन्ने कन्डिसन पनि आउन सक्छ। एउटा दुईटा बिचको अब उयो किनारको बिचमा नदी बगिरहेको छ, जुन बेला पनि पल्टिन सक्छ भन्ने अवस्थामा छ होइन। त्यस कारणले अब सरकार पनि धर्ममा चाहिँ यस्तो कन्डिसन हुँदाहुँदै थाहा पाउँदै हामीले गऱ्यौँ भने भोलि त्यसको रिस्क त्यसको अभिभार हामीलाई नै आउन सक्छ भन्ने खालको एउटा छ भने अलिकति विद्यार्थीमा मानसिकता पनि अर्कै परिवर्तन भइसकेको छ। अब मैले पढ्ने कि नपढ्ने, अब कस्तो 3 महिनाको यो जुन पिरियडमा कोठाभित्र तिनीहरू सोध्दै डिप्रेसनको शिकार पनि हुने अवस्था आइसकेको छ क्या। अब भोलि मैले के सोचेँ, म एउटा बन्छु भनेर एउटा उनीहरूले कन्सेप्ट बनाएको हुन्छ, इन्जिनियर र डक्टरमा यो पढेर यहाँ पुगेर यस्तो गर्छु यहाँ जान्थेँ भन्ने खालको एउटा जुन कन्सेप्ट बनाएको थियो एसएलसी भन्दा जुनै दिन म यति दिन पछाडि यसरी यहाँ जान्छु भन्ने त्यो कोठाभित्र कल्पना गर्दा उनीहरूले एउटा डिप्रेसनको शिकारको अवस्थामा पुगिसकेको अवस्था भइसकेको छ। त्यस कारणले गर्दा चाहिँ अब सरकारले दिनु त जबरजस्ती दिने कुरा पनि आउँदैन, अनि अभिभावकले पनि मेरो आफ्नो नानीलाई जबरजस्ती पठाउने कुरा पनि आउँदैन। अनि किनभने यहाँलाई चाहिँ के लाग्छ, परीक्षा भइदिए हुन्थ्यो नभइदिए हुन्थ्यो? मेरो विचारमा त अब विद्यार्थीको मूल्याङ्कन भनेको एउटा परीक्षाबाट हुन्छ होइन, किनभने परीक्षा नदिई पाएको अङ्कले कुनै भ्यालु पाउँदैन, भोलि त्यसमा कुनै अवस्थामा देखाउँदा पनि त्यो पत्रले कुनै त्यो सर्टिफिकेटले मान्यता पाउँदैन होइन। त्यस कारणले काम परिश्रम गरेर खाएको जसको स्वाद बेग्लै हुन्छ र त्यतिकै चोरेर ल्याएको। तपाईँलाई के लाग्छ, सुन्नुहोस् न, जस्तो परीक्षा हुनुपर्छ त भनेर त भन्नुभयो यहाँले होइन, तर एकदमै ढिलो भइसक्यो जस्तो लाग्छ कि होइन, अलिक समय पर्खेर बरु राम्रोसित परीक्षा भएर 1 वर्ष लस भयो भने केही छैन, एकैचोटि सबै विद्यार्थीको 1 वर्ष लस हुन्छ, बरु स्वास्थ्यलाई पनि प्राथमिकतामा राखौँ र परीक्षा पनि राम्रोसित गरौँ, सो 1 वर्ष लस भयो भने केही नहोला भन्ने हिसाबले त्यसरी होस् कि होइन परीक्षा छिटो भएर क्लास 11-12 चाहिँ सुचारू भइहालोस् जस्तो लाग्छ यहाँलाई? के लाग्छ? होइन मलाई त त्यो हतारको काम लतरपत्र हुन्छ होइन, बरु 1 इयरलाई ब्याक गरौँ होइन,
अब 11 12 पनि त उनीहरू पनि त पर्खेरै बसेका छन् नि, त्यो एक्जाम भएन उनीहरूको पनि होइन, उनीहरूको पनि त 1 वर्ष लस त पक्कै भयो नि त होइन। त्यस कारणले गर्दा एसएलसीका विद्यार्थीहरूले तपाईँहरूले पढ्ने मौका पाउनु भएको छ, योभन्दा पहिलाको भन्दा अङ्क राम्रो अङ्क ल्याउने एउटा अवसर पाउनु भएको छ, अपर्च्युनिटी पाउनु भएको छ होइन। त्यो अवसरलाई त तपाईँले हेर्नुहोस्, ढिलो भएको त्यो कुरालाई लिएर तपाईँ मनमा नराख्नुहोस्, मैले एउटा अपर्च्युनिटी पाएँ, एउटा अवसर पाएँ, यसलाई मैले राम्ररी गर्नुपर्छ भन्ने कुरा त्यो सम्झिनु भयो भने चाहिँ त्यो भोलि तपाईँको दिमागलाई पनि एउटा सही ठाउँमा ल्याउन सक्छ होइन। यदि मैले भएन, भोलि म यो कन्डिसनमा छु भन्ने तपाईँ सोच्नुभयो भने तपाईँ एउटा बिराम मात्रै बन्नुहुन्छ, सफलता चाहिँ हुँदैन जस्तो लाग्छ। सो अब के अरे एकजना दुईजनाको मात्रै कुरा होइन, अब यो चाहिँ अब होल कन्ट्रीकै कुरा आउँछ होइन। अब जस्तो कि एसीको मात्रै कुरा आउँदैन, अब एसी अहिले रोक्यो भने त अब यस के अरे योभन्दा अब के अरे 9, 8, 7, 6, 5 होइन, उनीहरूको पनि त नि त्यो सबै चिजहरू त अझै ढिला नै हुन्छ नि त। सो ओभरअल सबै चिज हेर्दाखेरि चाहिँ तपाईँलाई लाग्छ कि 1 वर्ष ढिला भए पनि केही पनि हुँदैन, सबैजनाको त्यही नै त भइरहेको छ जस्तो लाग्छ होइन त। अनि हामी त सबैले मारमा परेका छौँ, तपाईँ दिने मात्रै होइन, सबै मारमा परेका छौँ, सबै मर्छ, सबै मर्नुपर्ने अवस्था आएको छ होइन। एज के अरे हेल्थ कम फर्स्ट भनेर जो चाहिँ भनिरहेका छौँ हामी होइन, जहिले पनि आफ्नो शरीरलाई त हेर्नु नै पर्यो। त्यो अब शरीरलाई हेर्दै अब त्यसलाई चाहिँ हेल्थ चेकलाई गरेर अगाडि बढ्नु पनि भएन। सो अब के अरे किनभने अब स्टुडेन्ट्स भनिसकेपछि एकदमै भनरेबल ग्रुप पर्छ, सो त्यो कारणले गर्दाखेरि पनि अब यो एक्जाम चाहिँ यो पालि नदिकन अर्को पालि दियो भने चाहिँ राम्रो है त। हामी कहिलेकाहीँ यस्तै अब हामी त पहिला एकैचोटि दिँदाखेरि कसरी अब जस पास हुन पाए पनि हुन्थ्यो भन्ने खालको कन्डिसन थियो होइन। अहिले त अब 12 क्लासलाई मावि मानेको हुनाले अहिले त्यति खालको विद्यार्थीहरूले जसरी 9, 10 हामी जसरी कन्टिन्यू जान्छौँ त्यसरी जाँदाखेरि अहिले 12सम्मलाई हामीले मावि मानेको छ नि त। त्यस कारणले 11मा अब जस अहिले पास भइहाल्नु भयो भने पनि तपाईँहरू पास त हुनुहुन्छ होला जबरजस्ती, तर 11मा पास नगरे तर यसलाई जबरजस्ती भन्नु मिल्दैन। आई थिङ्क सुभाषी अब चाहिँ के छ भने हामीले पनि आफ्नो सोच परिवर्तन गर्नुपर्छ होइन। अब स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारदेखि लिएर सबैले फोकस गरेर चाहिँ शिक्षालाई अगाडि बढाउनुपर्छ, यसरी रोकेर हुँदैन होइन। अब जति पनि हामी प्रिकसन्स लिन सक्छौँ, नियमित रूपमा हात धुने, मास्क लगाउने, अनिवार्य यस्तो कार्यहरू गरियो भने चाहिँ बाँकी सबै काम सुचारू गर्न सकिन्छ, पढ्नेदेखि लिएर शिक्षाको कामदेखि लिएर सबै काम होइन। अहिले विश्वभरि हेरौँ सबैतिर मान्छेले के भन्न थाल्छ कि भन्छ अब चाहिँ कोरोनालाई चाहिँ हामीले साथमा लिएर चाहिँ काम अगाडि सार्नुपर्छ। इकोनोमी क्रास भइरहेछ सबैतिर होइन, इकोनोमी छ, त्यसपछि मान्छेको स्वास्थ्य छ, त्यसपछि मान्छेको पढाइ छ, विभिन्न थोक छ, धेरै कुरा रिलेटेड छ होइन। सो यसरी पछाडि जाँदाखेरि झन् पछाडि हुन्छ हेर्नुहोस्। अब अर्को यो 9मा जाने बच्चाहरू 10मा जानु पर्यो होइन, सो सबैको इयर लस हुन्छ, गाह्रो हुन्छ। अब सपोज मानिलिउँ यो वर्षको मात्र परीक्षा ढिलो भयो भने के हुन्छ भने अर्को वर्षको 10 र यो वर्षको 10 क्लासमा भएका बच्चाहरू एकचोटि धेरै पास आउट हुन्छन् र त्यसपछि कलेजेसमा सिट पुग्दैन, त्यसपछि कलेजेसमा स्पेस पुग्दैन होइन। सो त्यो भएको कारणले गर्दाखेरि अर्को समस्या निम्तिन्छ त्यहाँनिर। सरकारले सुभाषी गरिदिउँ यो अलिकति भन्ने खालको कन्सेप्ट बनाउनु भएको अलिकति अभिभावकको पनि त कन्भिन्स हुनुभएको छैन नि यो अवस्थामा। मेरो त्यो चाहिँ अब अभिभावकहरूले पनि अघि सर्नु पर्यो, अभिभावकहरू पनि बिस्तारै बिस्तारै आफू पनि काम मेरो नानीलाई यस्तोमा जानी धक्कल्छु भन्ने खालको अभिभावक। अनि हामी जस्तै प्राइभेट स्कुलमा बोर्डिङमा पढिरहेका केटाकेटीहरूलाई पनि अहिले म 1 गते 2 गते लगाउँछु नि, पठाउनु न तपाईँको नानी भन्दाखेरि उहाँहरू पठाउने उसमा हुनुहुन्न नि त, समर्थनमा हुनुहुन्न नि त। अब त्यो चाहिँ बिस्तारै कन्भिन्स गराउन सक्नुपर्छ होइन। तर अब यो यस्तो कुरा पनि उहाँले भन्नुभएको पनि कुरा राइटै हो, किन भन्दाखेरि चाहिँ अब हाम्रो जुन चाहिँ कलेजेस हाम्रो स्कुल्सहरूले त्यति साह्रो के अरे कन्भिन्सै गर्ने खालको कुराहरू गर्नुभएको छैन। जस्तै भनौँ न होइन, अब जस्तै प्रिकसन्सहरूको त्यति धेरै ख्यालै गर्नु भएको छैन, हामीलाई त्यस्तो आश्वासनै दिनुभएको छैन भने चाहिँ हाम्रो नानीहरूलाई किन पठाउने त, अब कि एक्जामै सबैभन्दा ठुलो कुरा होइन नि त भन्ने कुराहरू पनि हुन्छ। एनिवे थ्याङ्क यू सो मच सुभाषी कल गर्नु। जहिले पनि लाग्छ फर्स्ट हेल्थ हो, त्यसपछि एजुकेसन फर्स्ट होइन, हेल्थ त्यस्तो आउँदैन होइन, जहिले पनि एजुकेसन पछाडि आउने हेल्थ अगाडि आउने हो। त्यस कारणले गर्दा हामी चाहिँ अलिकति हेल्थमा चाहिँ कन्सियस हुनुपर्छ होइन। कारणले एजुकेसन पछि हेल्थ रह्यो भने एजुकेसन त पक्कै हुन्छ। ल थ्याङ्क यू भेरी मच, बाई बाई। बाई बाई। ओके सो we've got measures here होइन। रितेश श्रेष्ठ हुन्छ वा के हुन्छ, आई थिङ्क यो सिजनमा मोस्ट अफ द पेरेन्ट्सले स्कुल नपठाउला, 1 वर्ष स्कुल लाइफ लस होला जस्तो छ, दिक्क लागेर अल्छी लाग्यो होला भनेर गेसीले पनि मेसेज पठाइराख्नु भएको छ होइन। र सुशील कार्की हुन्छ वा के हुन्छ नि, फ्रान्समा विद्यालय खुलेर 1 हप्तामै नै बच्चामा कोरोना सङ्क्रमण, विद्यालय खोल्ने निर्णय गर्नुभन्दा अगाडि विश्व परिवेश जान्नु जरुरी छ भनेर भन्नुभएको छ। वेल छ, अब त्यो सबै बुझ्नुपर्छ र धेरैजनाले एजुकेसनको बारेमा मेसेज पनि पठाइराख्नु भएको छ। प्रज्वल वैद्य हुनुहुन्छ उहाँ किन, एक्जाम सुड बी क्यान्सल्ड, अदर अप्सन सुड बी डिस्कस्ड एज पर प्रेजेन्ट सिचुएसन भन्नुभएको छ होइन। र सुरजीको मेसेज हामी चिन्न पढ्छौँ। अर्को कल आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो
हेलो हेलो हेलो हेलो हेलो नमस्ते हजुरको शुभ नाम इटरीबाट विप्लव दाहाल। ओके विप्लवजी विप्लवजी धेरै पछि कुराकानी भयो यहाँसँग आजकल अलिक भ्याइरहेकै थिइनँ, आज यसो हेरेको ठ्याक्कै लागिहाल्यो। कस्तो छ त बच्चाको हालखबर कस्तो छ बढिरहेछ ठिक छ, यहाँ खेलिरहेको छु। सो अब एकदम धेरै नै टाइम दिनुभयो होइन आफ्नो अब फर्स्ट बच्चा होला है सेकेन्ड हो। सेकेन्ड ओके सो फर्स्टवालालाई चाहिँ धेरै टाइम दिन नपाएको कारणले गर्दा सेकेन्डवालालाई चाहिँ एकदमै धेरैभन्दा धेरै टाइम दिन पाउनु भयो तपाईँले फर्स्टवाला रियाज गर्दैछ बाहिर। त्यस्तो हुन्छ कहिलेकाहीँ कम्पिटिसन भावना आउँछ कि ए मलाई चाहिँ यस्तो गरेँ म भाइलाई चाहिँ यस्तो गरेको भनेर होइन होइन भन्दैन, उसलाई पनि दिएको हो मैले टाइम। ओके र सुन्नुहोस् न विप्लव विप्लवजी, हजुर। अब हामी चाहिँ आज एजुकेसन सेक्टरको बारेमा कुराकानी गर्दैछौँ होइन जस्तै अब एसी चाहिँ अब कतिजनाले भन्नुभयो अस्ति नै पनि आएको थियो न्युजमा कि अब खारिजै गर्ने हो कि भनेर चाहिँ भनिरहनु भएको थियो होइन र अब अर्को महिनादेखि चाहिँ अब स्कुल्सहरू पनि अब त्यसरी रेगुलर बेसिसमा नै ओपन गर्ने भनेर चाहिँ भनिरहनु भएको छ सरकारले। सो तपाईँलाई के लाग्छ यो जुन चाहिँ डिसिजन लिएको हो त्यो तपाईँको विचारमा चाहिँ राइट हो कि रङ हो त? 1000% गलत। गलत किन? अब अहिले हामीले लकडाउन कहिले गरेको? जम्मा एकजना सङ्क्रमित हुँदाखेरि पुरै देश बन्द गरेका थियौँ होइन? हजुर। के को लागि लकडाउन गरेको? यही अवस्था आउनको लागि हो होइन नि? अहिले भर्खरै तपाईँको टेलिभिजनमा हेर्दाखेरि 3762 जना सङ्क्रमित बिरामीहरू भइरहेछन् अहिले। अनि हामी अहिले कुन हैसियतले हाम्रो बजार खोल्दैछौँ? कि त्यति बेला बन्द गर्नु हुँदैन थियो? बन्द गर्ने बेला भएकै थिएन त्यो बेलामा। सम्पूर्ण चाहिँ भारतबाट आइसकेको मान्छेहरूलाई ल्याइसकेर हाम्रो स्रोत साधनले भ्याए जति मान्छेहरूलाई बाहिरबाट ल्याएर अनि हामीले लकडाउन गर्नु पर्थ्यो। जुन बेलामा लकडाउनको आवश्यकतै थिएन त्यो बेलामा हामीले लकडाउन गऱ्यौँ। यसरी त्यति बेलै गरेको के बिग्रिन्छ र जम्मा 7 दिनको कुरा हुन्थ्यो होइन? तर होइन मलाई चाहिँ त्यो फेरि अलिक कन्ट्राडिक्टिङ लाग्छ यो कुरा चाहिँ विप्लवजी, किनभने हामीले त्यो समयमा बन्द नगरेको भए सायद अहिले जुन चाहिँ 3000 थियो सायद त्यो 30,000 पनि पुग्न सक्थ्यो। हुँदैन थियो किन हुँदैन थियो भने तपाईँको हामी भनेको अहिले जति पनि सङ्क्रमित छन् मान्छेहरू टोटल्ली बाहिरबाट आएको मात्रै छ र तिनीहरूलाई त बाहिरबाट ल्याएर सिधै तपाईँले हामीले क्वारेन्टाइनमा हाल्नुपर्छ नि, बजारमा छोड्ने होइन नि त। डामेर छोडेको साँडे यस्तो बजारमा छोडेपछि त सङ्क्रमण बढिहाल्छ नि। उनीहरूलाई चाहिँ सुरक्षित तवरले क्वारेन्टाइनमा राखेको भएदेखि त सङ्क्रमण बढ्दैन नि होइन र? लकडाउन लगाएको के को लागि हो त? हामी घरमा बस्ने हो भने त कोरोना त आफै त पक्कै आउँदैन, कि त हामीले लिएर आउँछौँ कि त हामीले बोलाउँछौँ होइन? यो हिसाबले म चाहिँ एसएलसी अब आजको विषयवस्तुतिर जाउँ, उतातिर धेर गएँ म। अब यो एसएलसी खारेज गर्दा हुन्छ, काम छैन त्यसको, कुनै अस्तित्व छैन अहिले एसएलसीको। स्कुलले ग्रेडिङ गरेर विद्यार्थीलाई एसएलसीको मार्कसिट दिएर पठाए भइहाल्यो नि। किन स्कुलले दिएको मार्कसिटलाई हाम्रो चाहिँ माथिल्लो निकायले के नमान्ने हो कि के? तर किन आवश्यकता के छ र? माथिल्लो निकायबाटै एसएलसीको इक्जाम लिनुपर्ने आवश्यकता के छ र? आखिर अब त फेल पनि कोही हुँदैनन्। हाम्रो पालामा जस्तो हामी 300 जनाले दिएको 5 जना पास भएको थियो, मलाई घोडा चढाएर गाउँ घुमाएको थिएँ भने अहिले समय फेरिसक्यो होइन? अब त घोडा र गधा पनि पाइँदैन। अहिले यत्रो प्राथमिकता दिनुपर्ने आवश्यकतै देख्दिनँ म त एसएलसीलाई। ओके सो तपाईँको विचारमा चाहिँ अब हेल्थलाई चाहिँ एकदमै के अरे फर्स्ट प्रायोरिटी त दिनु नै पर्छ होइन? सो तपाईँको विचारमा पनि हेल्थ कम फर्स्ट अनि त्यसपछि मात्र अरू सेकेन्डरी तपाईँको भर्खरै त्यो साउथ कोरियाको उदाहरण हामी लिन सक्छौँ होइन? त्यहाँ पनि स्कुल खोल्ने बित्तिकै सङ्क्रमण एकदमै धेरै बढ्यो। उनीहरू त हामीभन्दा कति एडभान्स छन् नि। हाम्रो लेभलमा त उनीहरू पक्कै छैनन्, हामीभन्दा धेरै माथि छन् उनीहरू। र पनि उनीहरूमा पनि त्यो किसिमको समस्या आयो भने हामीमा भोलि के होला? स्कुलमा गएका विद्यार्थीलाई सामाजिक दूरी कायम गराउने भन्ने कुरा असम्भव छ, त्यो सम्भवै छैन मेरो विचारमा चाहिँ। ओके सो अब तपाईँले भन्नु खोज्नु भएको चाहिँ अब अरू एडभान्स देशहरूमा चाहिँ यस्तो भइरहेको छ भने त हाम्रो चाहिँ त त्यति साह्रो प्रिकसन्स लिने कुराहरू पनि छैन होइन? सो त्यो कारणले गर्दाखेरि चाहिँ अब यो एक्जामलाई चाहिँ खारिजै गरिदिउँ, बरु के अरे नेक्स्ट इयर हेरौँला होइन त? ज्यान रहे अरू सबै चिज रहला होइन त? तर विप्लवजी यसो अब यो एउटा पक्ष पनि ठिक हो, तपाईँको विचारधारा हो होइन? अब अहिलेलाई चाहिँ खारेज गरिदिएर वा के तरिकाले मार्क्स दिएर अब एक्जाम अलिकति पछाडि सार्दा खारेज नगरौँ, मैले खारेज गरौँ भनेकै छैन। एसएलसीको मार्कसिट बनाऊँ, एसएलसीको मार्कसिट बिस्तारै ग्रेडिङ गरेर उसले दिन्छ होइन? कुन स्कुलको यो विद्यार्थीलाई यतिको ग्रेडिङ दिन ठिक छ, स्कुल पनि इमान्दार हुनु पर्यो। तपाईँ इमान्दार पर्यो। मेरो बच्चा कति जान्ने हो, मेरो बच्चा कुन स्तरको हो भन्ने कुरा आफूले पनि एनालाइसिस गर्न सक्नु पर्यो नि होइन र? तर यसो छ नि त, एनालाइसिस गर्नलाई सुन्नुहोस् न,
एनालाइसिस गर्नलाई सबभन्दा राम्रो माध्यम भनेकै परीक्षा कुन विषयमा विद्यार्थी कतिको पढ्छ र कुन विषयमा विद्यार्थीको मूल्याङ्कन कस्तो भने परीक्षाबाटै थाहा हुन्छ होइन अब त्यो परीक्षा पनि पहिला परीक्षालाई मान्ने कि नमान्ने किनभने कति विद्यार्थीले हेलचिक्राइ गरे होला नि र अबको आउने दिनमा चाहिँ विद्यार्थीले राम्रो पढेर तयार पनि भएको थियो होला नि मेन एक्जामलाई लिएर होइन सो पहिलेदेखि त्यस्तो पनि छ हामी कहिले काहीँ के गर्छ भने इन्टरनल एक्जाम्समा खासै केयर गर्दैनौँ अनि बोर्ड्सहरूमा चाहिँ हामी एकदम फोकस भएर पढ्छौँ पनि होइन सो धेरै राम्रा पढ्ने विद्यार्थीहरूको पनि त्यस्तै बानी हुन्छ होइन हाम्रो यो शिक्षा नीति नै खराब छ मेरो बुझाइमा चाहिँ हामी चाहिँ खालि एक्जाममा मार्क बढी ल्याउनेलाई मात्रै प्राथमिकतामा हेर्छौँ उसले कति बुझेको छ के बुझेको छ व्यावहारिक रूपमा उसले पढेको कुरा लागू गर्न सक्छ कि सक्दैन भन्ने कुरा हेर्दै हेर्दैनौँ चाहे जसरी होस् मार्क चाहिँ धेरै आउनु पर्यो होइन कतिको बुझाएको छ के गराएको छ भने त्यसको लागि त विभिन्न सब्जेक्टको प्र्याक्टिकल पनि छ नि त थ्योरी बाहेक होइन सो थ्योरिटिकल बाहेक त तपाईँको थोरै हुन्छ नि 20 मार्कको प्र्याक्टिकल भयो भने 80 अनि अब सबै कहाँ प्र्याक्टिकल गराएर पनि साध्य हुन्छ त थ्योरी बच्चाले बुझ्नु पर्यो होइन विश्वभरि नै सिस्टम त्यही छ हाम्रो पढ्ने नभए कसरी बुझ्यो कसरी पढ्यो थाहा हुँदैन अर्थ के हो अर्थ पनि बुझ्नु पर्यो होइन अब विषय पनि त्यही अनुसारको छ सायद सबै विषयमा त गर्न पनि सकिँदैन होला प्र्याक्टिकली होइन र हजुर सकिँदैन होइन मेरो भनाइ चाहिँ के हो भने एक्जाम नै ठुलो कुरो होइन होइन एक्जाम गराउनै पर्छ अहिलेको यो अवस्थामा एक्जाम नै गराउनै पर्छ एक्जामलाई यत्रो फोर्स दिनुपर्छ भन्ने पक्षमा चाहिँ भन्दैन किनभने त्यो सामान्यतः स्कुलले दिएको ग्रेडिङलाई पनि माथिल्लो निकायले पनि मान्नुपर्छ र विद्यार्थीले पनि मान्नुपर्छ त्यो कुरा किनकि अहिलेको विषम परिस्थिति छ नि त हामी युरोपियन कन्ट्रीको जस्तो लेभलमा त पुगिसकेका छैनौँ नि त हामी अहिले छैनौँ सामान्य यहाँ तपाईँको एम्बुलेन्स लिन नजाँदाखेरि बिरामी मरिरहेछ हाम्रो त्यो अभिगत छ अहिले हामी अहिले अनि 10 दिन पछाडि स्कुल खोल्ने भन्दैछौँ यो त भयावह हुन्छ महामारी हुन्छ यो त तपाईँले रोक्छु भन्दा पनि रोकेर सक्नुहुन्न अहिलेसम्म हामीले गर्न चाहने भने हाम्रो हातमा छ तर अब हाम्रो हातमा रहँदैन त्यो कुरा बुझ्न जरुरी छ यो सम्बन्धित निकायहरूले हजुर मेरो बुझाइमा थ्याङ्क यू सो मच विप्लवजी तपाईँले कुरा गर्नुभएको पनि अब आधा जति मान्छेहरूले त्यही नै के अरे सोचिरहनु भएको छ र आधा जति मान्छेहरूले चाहिँ होइन अब छिटो सकाउनु पर्छ भनेर भनिरहनु भएको छ होइन सो धेरै धेरै धन्यवाद अब यो तपाईँको चाइल्डहरूलाई स्कुल जाने विद्यार्थीहरूलाई तपाईँ सामाजिक दूरी कायम गराउन पनि सक्नुहुन्न त्यो सम्भवै छैन इम्पोसिबल कुरा हो त्यो भने ओके थ्याङ्क यू सो मच विप्लवजी कल गर्नुभएकोमा बाई बाई र विप्लवजीले भन्नुभएको पनि कुरा राइटै हो होइन किन भन्दाखेरि अब यो जुन चाहिँ के अरे अर्को महिनादेखि स्कुल स्टार्ट हुन्छ भनेर भनिरहनु भएको थियो होइन सो त्यो सुन्दाखेरि चाहिँ मलाई पनि कहाँ अलिकति खड्किरहेको थियो बिकज एकदमै कस्तो भन्दाखेरि हामीले ठुलो मान्छेहरूले त एउटा हुन्छ नि सोसियल डिस्टेन्स एउटा फिजिकल डिस्टेन्स मेन्टेन गर भनेर भनिरहेको बेलामा त हामीले गर्न सकिरहेको छैन भन्दाखेरि चाहिँ बच्चाहरू स्कुलमा गइसकेपछि त हुन्छ नि अब आफ्नो साथीहरू भेटिसकेपछि कहाँ के अरे त्यो फिजिकल डिस्टेन्स मेन्टेन गर्छ होला त त्यही त खेल्छन् त्यो छ अब त्योभन्दा अगाडि चाहिँ सबै जाँच गरिवरी विद्यार्थीलाई स्कुल छिर्ने बेलामा पनि हरेकको बडी टेम्परेचर मेजर गरिवरी र त्यही अनुसार चाहिँ स्कुल छिर्नासाथ सबै विद्यार्थीलाई चाहिँ नियमित रूपमा हात धुन लाउने हरेक क्लासरुममा सेनिटाइजरहरू राख्ने र हरेक पिरियड चाहिँ दिएपछि बच्चाहरूले सेनिटाइजर दिने र त्यही अनुसार खेलकुद अहिलेलाई अब रोकेर होइन क्लासमा राखेर पढाउन थाले पनि हुन्छ होइन त्यसरी गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई हिसाब तर के चाहिँ हुनु पर्यो भने चाहिँ सबै पूर्वाधार चाहिँ पुर्याउनु पर्यो होइन लाइक हरेक विद्यार्थीलाई हरेक स्कुलमा त्यो भइसकेपछि मात्र गर्न सकिन्छ र एक हिसाबले हेर्दाखेरि चाहिँ कतिजनाले चाहिँ आफ्नो केन्द्रीय सरकार स्थानीय सरकारमा खासै धेरै विश्वास छैन मान्छेलाई जस्तो एउटा उदाहरण भर्खरको हाम्रो कलर पनि हुन्थ्यो उहाँलाई पनि के छ भने चाहिँ सकिँदैन किनभने अहिलेसम्म त यति धेरै समस्याहरू त राम्रोसित हामीले समाधान गर्न सकेका छैनौँ भने यो विद्यार्थीलाई विद्यालय पठाउनु भनेको अर्को के भन्छ निमन्त्रणा दिनु कोरोना भाइरस लाग्नु जस्तो चाहिँ उहाँले कुराकानी गर्नुभयो होइन सो आफ्नो व्यक्तिगत विचारधारा हो त्यो विषयलाई लिएर हामी कुराकानी गरेका छौँ तपाईँको किन सोचाइ छ भने इदर कमेन्ट गर्नुहोस् अर यहाँले हामीलाई कल गर्नुहोस् र अलिक लाइट बेला भएको छ फर म्युजिक भिडियो यु गाइज इन्जोय दिस विल क्याच यु गाइज आफ्टर द्याट नमस्कार र तपाईँहरू सबैजनालाई फेरि एकपटक स्वागत गर्न चाहन्छु टु कल कान्तिपुर र वी डोन्ट ह्याभ मच टाइम त्यो कारणले गर्दा चाहिँ 2-3वटा मेसेजेसहरू पढिहाल्छौँ अनि त्यसपछि विल बी सेइङ बाई बाई है त ओके सो सुरजजीले पनि के भन्दै हुनुहुन्छ भने चाहिँ यतिखेर चाहिँ स्वास्थ्यलाई नै प्रायोरिटी दिनुपर्छ परीक्षालाई भन्दाखेरि र आई डोन्ट थिङ्क वी आर इन सिचुएसन जुनमा चाहिँ हामी परीक्षा लिन सक्ने कन्डिसनमा छौँ जस्तो लाग्दैन भनेर भन्नुभएको छ किनभने यो चाहिँ जुन चाहिँ हाम्रो केन्द्रीय स्थानीय सरकारप्रतिको मान्छेको विश्वास छ त्यसमा पनि कतिको विश्वास गर्दो रहेछ भनेर देखिन्छ पनि होइन र एक त हामी सोसियल डिस्टेन्स मेन्टेन गरेको खासै पनि छौँ हामी नेपालीहरूले अब कति ठाउँमा बुझिएको पनि छ गर्नुपर्छ नि कति ठाउँमा बुझिएको पनि छैन र धेरै यस्तो सोसियल डिस्टेन्सिङ चाहिँ कता कता सहरमा मात्रै लागू हुन्छ कि जस्तो पनि लाग्छ गाउँघरतिर खासै मान्छेलाई वास्ता पनि छैन होइन
यो विषयको। र त्यसै गरी अनिल लिम्बू हुनुहुन्छ, उहाँ किन हुँदैन के अहिलेको समयमा भनेर मेसेज पढ्नु फिलको साथ मेसेज पढाए यस्तै फिलमा त लेख्नु भयो नै होला। मनिषा लेप्चा हुनुहुन्छ, उहाँ के भन्नुहुन्छ भने चिल्ड्रेन सुड नट बी सब्जेक्ट टु एक्जामिनेसन्स, यु क्यानट जज अ चाइल्ड ओन्ली अन द बेसिस अन standardized examinations. You may be a topper, but what's the use if you don't have skills and understanding? त्यो पनि हो, एक हदसम्म ठिक हो त्यो भनाइ पनि, तर परीक्षा चाहिँ लिनै पर्छ र त्यसपछि मान्छे चाहिँ अब आफूलाई के इच्छा लाग्छ त्यसरी जानु पनि पर्छ होइन। सो आई थिङ्क एल्सेट मार्क मैले के भन्छु भने टपरै हुनु पर्दैन परीक्षामा, तर पढेको कुरा त बुझेको रहेछ भन्ने एक हिसाबले बुझ्ने पक्ष त परीक्षा पनि हो नि त। असाधारण हो, कोही म्युजिकमा राम्रो होलान्, कोही केमा राम्रो होलान् र पछि आफ्नो करियर छान्छन् नै, तर बेसिक लेभलसम्मको एजुकेसन त मान्छेले बुझेर पढ्नु पऱ्यो नि होइन र। तर मलाई के पहिलादेखि नै त्यो यो एक्जामिनेसन चाहिँ हुनुपर्छ जस्तो चाहिँ लाग्दैन थियो कि आई डोन्ट नो, बिकज हुन्छ नि त्यो एक्जामिनेसनमा मात्रै पढ्यो अनि त्यसपछि ल एक्जामिनेसन दियो अरे त्यसमा ल भयो अरे होइन। तर भोलिपल्टदेखि चाहिँ अब त्यो कुराहरू चाहिँ प्र्याक्टिकल वेजमा चाहिँ हाम्रो कुराहरू लागु भएन भने जीवनमा त्यो कुराको त के अर्थ नै भएन, टाउको फोडी त्यसपछि हुन्छ नि केही काम लाग्दैन कि। यस्तो हो नि त, अब कतिपय कुरा जीवनमा लागु हुँदैन, तर कतिपय हामीले पढेको जुन चाहिँ शिक्षा छ त्यो भनेको भोलि पर्सिको हायर एजुकेसनको लागि बेस हो नि त। पढ्ने चाहनेले त पढ्न पाउनु पर्यो नि त होइन। तिमीहरू जस्तोलाई त गोठाला पठाइदिए भएको होइन। जस्तै मन्छाले जे भन्नुभयो नि होइन, मैले त्यसमा मात्रै मैले समर्थन दिन खोजिरहेको हो कि एक्जामिनेसन हुनुपर्छ, तर एक्जामिनेसनमा मात्रै हुन्छ नि अब स्टुडेन्ट्सहरूले चाहिँ अब राम्रो गर्यो भने चाहिँ त्यो राम्रो, टपर भयो भने चाहिँ त्यो एकदमै राम्रो, तर हुन्छ नि जसले चाहिँ अब भनौँ न अब एकदमै पास मार्क्स मात्रै लिएर आउँछ उसले चाहिँ अब के अरे जिन्दगीमा केही गर्न सक्दैन भन्ने कुराहरू जुन चाहिँ यो सोसाइटीले हामीलाई सिकाउँछ त्यो चाहिँ राइट होइन भन्न खोजेको। ट्रु, मैले पनि त्यही भने टपरै हुनु पर्दैन, पास भयो, तर जुन चाहिँ एउटा बेसिक शिक्षा छ त्यो त गेन त गर्नु पर्यो नि त। सायद 10 कक्षासम्म पढ्न मन नहोला, तर बिजोग पढ्ने विद्यार्थी यस्तो पनि देखेको छ कि 10 पछि त्यो विद्यार्थीले चाहिँ एकदम राम्रो पढेको पनि छ नि त होइन। सो त्यो पनि छ। र रामकुमार थापा के भन्नुहुन्छ भने अहिले हाम्रो नेपालमा कोरोनाको महामारी पिक आवरमा जस्तो लागिरहेको छ, तसर्थ स्कुल वा कलेज खोल्नु वा परीक्षा लिइहाल्नु चाहिँ रिस्की हुनसक्छ भन्ने मेसेज पठाउनु भएको छ होइन। र त्यसपछि अहिले त अङ्गालो मारेर हिँडिरहेका स्वयं मैले नै देखेको छु, कसले नियन्त्रण गर्ने तिनीहरूलाई भन्नुभएको छ होइन। त्यो पनि छ, यही कुरा हो। हामीले पनि अघिदेखि त्यही नै कुराकानी गरिरहेको छौँ द्याट हुन्छ नि अब हामी सबैजनाले चाहिँ यो सोसियल डिस्टेन्सिङ, यो फिजिकल डिस्टेन्सिङ भन्ने कुराहरू चाहिँ हामी मेन्टेनै गरेका छैनौँ, प्र्याक्टिसै गरिरहेका छैनौँ। यत्रो 75 डेज भइसक्यो, बट स्टिल हुन्छ नि देयर आर पिपल जसले चाहिँ अब एकदमै अटेरी पनि गरिरहनु भएको छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ नि अब यो आवरमा चाहिँ यो पिक आवरमा चाहिँ अब स्कुल खोलि नै हाल्नुपर्ने चाहिँ जरुरत चाहिँ लाग्दैन क्या मलाई चाहिँ। ओके, लास्ट मेसेज र त्यसपछि हामी कार्यक्रमबाट बाई पनि भनिहाल्छौँ। सचिन श्रेष्ठ हुन्छ, के भन्नुहुन्छ भने एउटा हिसाबले हेर्दा एसई नभएकै ठिक हुन्छ, किनकि स्टुडेन्टको क्यापेसिटी मार्कसिटले मात्रै देखाउँदैन, स्टुडेन्टको क्षमता भनेको उसले पेपरमा होइन उसले आफ्नो दैनिक जीवनमा गरेको एक्टिभिटिजहरूले देखाउँछ भनेर भन्नुभएको छ। अर्को हिसाबले हेर्दा एसई खारेज गर्दा स्टुडेन्टले यत्रो वर्ष गरेको मेहनत खेर जान सक्छ, किनकि उसले एउटा मार्कसिटको लागि यत्रो वर्ष लाखौँ रुपियाँ खर्च गरेर पढ्नु परेको छ र त्यो खेर जान सक्छ भने मात्रै हो। एज आई एम अल्सो एन एसी अपियरिङ स्टुडेन्ट, आई क्यान फिल वाट इज ह्यापनिङ नाउ फर एसी अपियरिङ स्टुडेन्ट्स, बट आई थिङ्क वी सुड नट कम्पेयर मार्कसिट विथ क्यापेसिटी भनेर भन्नुभएको छ। पक्कै पनि यो कहिले पनि तपाईँको पछि ठुलो हुर्किँदै जाँदाखेरि यहाँले बुझ्नुहुन्छ यो चाहिँ अर्को लेभललाई, अर्को चरणमा जानलाई चाहिँ एउटा गरिने परीक्षा हो। लाइफमा धेरै कुराले तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ भन्ने कुरा चाहिँ एक्जामिनेसनले मात्रै तपाईँलाई प्रुभ गर्दैन, जीवनमा विभिन्न चढाउने छन् जुनबाट चाहिँ आफूले पनि रियलाइज गर्नुहुन्छ ए म यो क्षेत्रमा राम्रो छु नि, यहाँ चाहिँ निकै नै राम्रो छु। सबैजनाको आफ्नो आफ्नो क्वालिटिज हुन्छ, मैले खासै राम्रो पढ्ने मान्छे त होइन, तर गफ चाहिँ मिठो हान्दो रहेछ भने पछि गएर थाहा पाएँ होइन। सो यस्तै हो। सो लाइफमा यस्तै हुन्छ, यु नेभर नो व्हेन लाइफ गिभ्स यु लेमन यु गट टु मेक अ लेमनेड एन्ड ड्रिङ्क इट, राइट? Squeeze it and drink your lemonade. Okay. दाइ छुट्टी बाई, टेक केयर अफ योरसेल्फ, कीप washing the hands and enjoy this music video. Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.